उपकदामह्यं ददाति स्वपदान्तिकं वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हरे कृष्ण। समादरणीय परम वंदनीय गुरुजनहरूप्रति, सभाध्यक्ष प्रमुख वक्ता श्री स्वामीजी महाराज प्रति एवं सम्पूर्ण अतिथिज्यू भक्त भागवतहरुमा साष्टाङ्ग प्रणाम गर्दै म वास्तवमा यो विषयको जो गाईको सम्बन्धमा जिज्ञासु र यो विषयको विद्यार्थी पनि भएका हिसाबले वास्तवमा गौ चेतना र चुनौती जो गोरक्षा गरौं राष्ट्रियता जोगाउँ भन्ने मूल नाराका साथ आयोजित यस सप्ताहव्यापी गोरक्षा महोत्सव भर्चुअल रूपमा आयोजना भइराखेको छ। यसमा यस्ता परम वन्दनीय शास्त्रज्ञ, शास्त्रका मर्म भलीभाँति जान्नुभएका, बुझ्नुभएका स्वामीजीहरूको अगाडि बोल्ने योग्यता नहुँदै पनि विश्वास गरेर यो कार्यभार सुम्पन्नु भएकोमा आयोजकहरूप्रति पनि नमन गर्न चाहन्छु, आयोजकहरूप्रति आभारी छु। गाई समग्रमा छोटकरीमा गाईलाई बुझ्नु पर्दा धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थको एकमात्र द्वार, एकमात्र उपाय गौ सेवा हो। त्यसकारण त्रिदेवले पनि, तीनै देवहरू ब्रह्मा, विष्णु र महेश एक साथ गाईको वन्दना गर्दै त्वं माता सर्वदेवानां त्वं च यज्ञस्य कारणं त्वं तीर्थ सर्वतीर्थानां नमस्तेस्तु सदा नदे। यस प्रकार वन्दना गर्नुहुन्छ। हे पाप विनाशिनी, सर्व देव माता, यज्ञकारिणी, सर्व तीर्थ स्वरूपिणी, हजुरको वन्दना गर्छौं भनेर त्रिदेवले पनि जसको वन्दना गर्छन्, तीनै देव ब्रह्मा विष्णु महेश्वरले पनि जसको नमस्तेस्तु भनेर जसलाई नमस्ते गर्छन्, जसलाई प्रणाम गर्छन्, त्यस्तै गौमाताको सम्बन्धमा हामीले बोल्नु, जान्नु वा हामीले चाहिँ विज्ञता हासिल गर्नु भनेको त सूर्यलाई दीपक देखाएर खोज्नु समान हुन जान्छ। अथर्ववेदीय आदि मण्डलहरुमा हामीले शास्त्रमा हामीले बच्चै बेलादेखि सुन्दै आएका हौं र शास्त्रले प्रमाण पनि दिएको छ। गौमाताका शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ। स्वयं भगवान कृष्ण धेनु नाम अस्मि कामधुक भनेर भन्नुहुन्छ। अनि प्राचीन गुरुकुलीय पद्धतिमा गुरु सेवा सँगसँगै गौ सेवालाई पनि अनिवार्य रूपमा राखिएको थियो ताकि विद्यार्थीहरू गौसेवी बनेर निस्किउन्। किनभने गौ सेवा आर्थिक, सामाजिक अनि शारीरिक, मानसिक र आध्यात्मिक सबै विकासको, सबै सुस्वास्थ्यको घोतक हो। त्यसकारण प्राचीन गुरुकुलहरुमा गुरु सेवा बराबर नै महत्त्व गौ सेवाको पनि दिएर गौ सेवामा विद्यार्थीहरूलाई नियोजित गरिन्थ्यो। र गौ यदि कसैले गोघातीहरूलाई, गाईलाई घात गर्ने वा गाईलाई प्रहार गर्ने व्यक्तिहरूलाई प्राणदण्ड दिए पनि फरक पर्दैन भनेर अथर्ववेदमा 1:16 को चौथो सूत्रमा चाहिँ बताइएको पनि छ। यदि नो गाम हामी यदस्व यदि पुरुषम आदि भनेर चाहिँ त्यहाँ त्यो जसले गोघाती व्यक्ति छ भने त्यस्ता व्यक्तिको प्राण हरण गरो भने पनि फरक पर्दैन भनेर हाम्रा शास्त्रहरूले भन्छ। भनेको शास्त्रले, हाम्रो संस्कारले, संस्कृतिले गाईलाई कुन स्थान दिएको छ भन्ने सम्बन्धको त्यो प्रमाण हो। र त्यही अथर्ववेदीय सूक्तहरुमै गाई मात्र यस्तो प्राणी हो जसले सुस्वास्थ्य, दीर्घायु सँगसँगै, यो त आध्यात्मिक कुरा भयो, गाईको सेवा गर्दा भगवत प्राप्तिसम्म हुन सक्छ भन्ने त शास्त्रमा धेरै उदाहरणहरू छ नै। त्यो सँगसँगै भौतिक रूपमा कसैले उन्नति गर्न चाहन्छ, प्रगति गर्न चाहन्छ, कसैले शारीरिक सुस्वास्थ्य कामना गर्छ, कसैले मानसिक सुस्वास्थ्य कामना गर्छ, वा कसैले आर्थिक र सामाजिक स्तरमा चाहिँ आफ्नो सुख सहयोग र ऐश्वर्य प्राप्त गर्न चाहन्छ भने पनि गौ माता चाहिँ निर्विकल्प छिन् भनेर शास्त्रहरूले व्याख्या गर्छ। र म शास्त्रको, अब श्री स्वामीजीहरुका अगाडि मैले शास्त्रको व्याख्या गर्नु त्यति शोभनीय हुन्न। भौतिक विज्ञानले वास्तवमा गाईको महत्त्वलाई कुन हिसाबले मानेको छ त? कि भौतिक विज्ञानले अब हामी त अहिले
कुन युगमा छौँ भन्दा गाली गर्नु पर्यो भने, हामीलाई गाली गर्नु पर्यो भने के भन्छन् भन्दा गाई काटेर खानीहरू चन्द्रमा पुगिसके, तिमीहरू गोमूत्र खानीहरू जहाँ त्यही भनेर हामीलाई गाली गर्छन्। अहिले बेवकुफ बुद्धि नभएकाहरूको बुझाइ के छ भन्दाखेरि हामी चाहिँ गाईको पिसाब खाएर पछाडि पर्यौँ कि भन्ने छ। हामी त्यो हिंता बोध भएर आफ्नो संस्कार र संस्कृतिमा गर्व गर्न नसकेर पछाडि पर्यौँ भनी नबुझ्ने त्यो मूर्खहरूको त के कुरा गर्ने। तर तिनले जो उहाँ मङ्गल ग्रह र चन्द्र ग्रहमा टेकिसके, तिनले ती गोराहरूले, गोरा त महान हुन्, पृथ्वीको स्वर्ग तिन अमेरिका हो, अनि 33 कोटी देवता भने अमेरिकीहरू हुन् भन्ने मान्नेहरूका लागि पनि, जसले ती अहिलेका भौतिक विज्ञानका वैज्ञानिकहरूलाई चाहिँ देवतै हुन्, तिनले भनेका बाणी चाहिँ शास्त्र बाणी नै हुन् भनेर मान्नेहरूका लागि पनि वास्तवमा गाईको महात्म्य चाहिँ कम छैन। शास्त्र मान्नेहरूका लागि त प्राण धन नै गाई हुन्। जसरी आध्यात्मिक व्यक्तिका लागि श्री हरिनाम प्राणधन हो, त्यसै गरी गाई पनि प्राणधन हुन्। तर गोरा महान हुन् भन्ने नीतिमा हुर्केका बढेका र अमेरिकालाई चाहिँ स्वर्ग देख्नेहरूका लागि पनि, अनि ती गोराहरूलाई देवता देख्नेहरूका लागि पनि, त्यो मानसिक दासत्व पुरा गोराहरूको स्वीकार गरिसकेकाहरूका लागि पनि वास्तवमा गाईको महत्त्व चाहिँ किञ्चित पनि कम छैन। यसको सबभन्दा ठुलो प्रमाण र सबभन्दा ठुलो उदाहरण त संयुक्त राज्य अमेरिकाले, युनाइटेड स्टेट्सले 6 वटा पेटेन्ट जारी गरेको छ। गोमूत्र सम्बन्धमा 6 वटा युएस पेटेन्टहरू जारी भएका छन्। औषधीय गुणहरू जस्तै त्यो बायो इन्हान्सरका रूपमा, एन्टिबायोटिकको रूपमा, एन्टिफङ्गलको रूपमा, अनि एन्टी क्यान्सर एजेन्टका रूपमा, विशेषतः स्तन क्यान्सरको जो सेल लाइन हुन्छ त्यसलाई MCF7 भन्छन् यो वैज्ञानिकहरूले भौतिक विज्ञानको भाषामा। त्यसलाई नेपालीमा ठ्याक्कै के भन्छन् भन्ने मैले फेला पार्न सकिनँ। त्यो MCF7 प्रतिरोधी जो ट्याक्सोल भन्ने हार्मोन हुन्छ त्यसको अभिवृद्धि गर्छ। त्यसकारण युएस पेटेन्टले चाहिँ 6 वटा पेटेन्टहरू, पेटेन्ट नम्बर 1 अन्तर्गत 4 वटा जो 64/1059 यो 25/6/2002 मा जारी भएको भने, अर्को पेटेन्ट छ 24/5/2005 मा जारी भएको जो 68/96/907 मा, यो दुईटा पेटेन्ट नम्बरमा चाहिँ पेटेन्ट जारी भएको छ कि अब हामी गो पूजकहरूले पनि यदि गोमूत्रबाट चाहिँ यो ट्याक्सोल अभिवृद्धि गर्ने र सेल लाइन MCF7 प्रतिरोधी क्षमताको औषधि निर्माण गर्नु पर्यो भने त्यो पेटेन्टवालालाई रोयल्टी बुझाएर तब मात्र हामीले चाहिँ औषधि बनाउन पाउँछौँ। अनि हामी यहाँ बसेर चाहिँ त्यो दरिद्रहीनतापूर्वक त्यो को मानसिकता, त्यो गाई खानीहरू चाहिँ चन्द्रमा पुगिसके, मङ्गल ग्रहमा टेकिसके, हामी जहाँको त्यही भनेर आफैलाई चाहिँ आफै गाली गरेर मस्त भएर बसेका छौँ। र पञ्चगव्य सम्बन्धमा, पञ्चगव्य हामी सबैलाई थाहा भएकै विषय हो। गोमूत्र, गोबर, दुध, दही र घिउ 5 वटा द्रव्यहरू जसलाई पञ्च अमृत, 5 वटा अमृतहरू हुन्। त्यो मध्ये मैले क्रमशः गोमूत्रको जो केमिकल कम्पोजिसन कस्तो हुन्छ, त्यसको रासायनिक कम्पोजिसन, त्यसमा के रसायनहरू हुन्छन्, गोबरमा के रसायन हुन्छन्, अनि दुधमा के रसायन हुन्छन् भनेर चाहिँ क्रमैसित हामीले बुझ्नु पर्दा गोमूत्रमा सामान्यतया 95% पानी नै हुन्छ र त्यो बाहेक 2.5% युरिया र 2.5% मिनरल्सहरू हुन्छ जो खनिज पदार्थहरू। ती खनिज पदार्थहरूमा चाहिँ के पर्छ त भन्दा साल्ट, त्यसमा नुनको मात्रा हुन्छ, अनि हार्मोन्स एन्जाइम्सहरू हुन्छन् जो आइरन, क्याल्सियम, फस्फरस, साल्ट, कार्बोनिक एसिड, पोटास, नाइट्रोजन, अनि एमोनिया, अनि त्यस पछाडि सल्फर, पोटास, पोटासियम, फस्फेट, युरिया, युरिक एसिड, एमिनो एसिड, एन्जाइम्स र ल्याक्टोज लगायतका मिनरल्सहरू लगायतका खनिज पदार्थहरू गोमूत्रमा हुन्छन् जो हाम्रो शरीरमा नभई नहुने खनिज पदार्थहरू हुन्। अनि त्यसै गरी गोबरमा मुख्यतः लिग्निन, अनि त्यस पछाडि सेलुलोज र हेमिसेलुलोज भन्ने यी 3 प्रकारका केमिकलहरू, रसायनहरू पाइन्छन् र त्यो बाहेक 24 प्रकारका खनिज तत्त्वहरू पनि पाइन्छन् जसमा नाइट्रोजन हुन्छ, पोटासियम हुन्छ, अनि सल्फर हुन्छ, आइरन हुन्छ, म्याग्नेसियम हुन्छ, कपर हुन्छ, कोबाल्ट हुन्छ र म्याग्निज हुन्छ। अनि त्यस पछाडि गाईको दुधमा
अब गाईको दुध भने यसै पनि न्युट्रिसनली पोषणीय रूपमा सबैभन्दा धनी पेय पदार्थहरू मध्येमा पर्छ र यसलाई भौतिक विज्ञानले पनि केमिकली कम्प्लेक्स बायोफ्लुइड भनेर चाहिँ त्यो क्याटेगोरीमा राखेको छ कि यसको केमिस्ट्री, यसको रसायन विज्ञान बुझ्नै नसकिने छ कि केमिकली कम्प्लेक्स बायोफ्लुइडहरूको लिस्टमा चाहिँ 1 नम्बरमा गाईको दुध आउँछ। त्यसमा सयौं धातुजन्य घटकहरू र पोषण तत्त्व प्राप्त हुने अनि यो विज्ञानमा जुन खाद्य वस्तुको त्यो पनि विशेषतः झोलिला वस्तुहरूको पोषण, त्यसमा पाइने तत्त्व र त्यसले शरीरमा प्रवेश गरे पछाडि गर्ने जुन चेन रियाक्सन हुन्छ त्यसको सम्बन्धमा अध्ययन गर्ने विभिन्न प्रविधिहरू छन्। ती प्रविधि मध्ये संसारमा एकदम चलेका प्रविधिहरू भनेको न्युक्लियर म्याग्नेटिक रेजोनेन्स भन्छन्, जसलाई NMR स्पेक्ट्रोस्कोपी भनेर भन्ने गरिन्छ। अनि त्यस पछाडि अर्को लिक्विड क्रोमेटोग्राफी भनेर भन्छन्, अनि मास स्पेक्ट्रोमेट्री भनेर भन्छन्, जसलाई LCMS भनेर चाहिँ भौतिक विज्ञानले व्याख्या गर्छ। त्यसै गरी इन्डक्टिभली कपल्ड प्लाज्मा र मास स्पेक्ट्रोमेट्री भन्छन्, जसलाई ICP-MS भन्छन्। र मुख्यतः यी 4 प्रकारका अनुसन्धान पद्धतिहरू छन् जो खाद्य वस्तुको अनि त्यो खाद्य वस्तुले हाम्रो शरीरमा प्रवेश गरे पछाडि जुन चेन रियाक्सन हुन्छ, जुन क्रिया र प्रतिक्रिया जनाउँछ, त्यो प्रतिक्रियाको सम्बन्धमा अध्ययन गर्ने विश्वस्त वैज्ञानिक प्रविधिहरू हुन्। र यी प्रविधिहरूको माध्यमबाट गरेको अनुसन्धान, जो यो अनुसन्धान प्रविधि लाई प्रयोग गरेर एउटा यो मेटाबोलिजम इनोभेसन सेन्टर भन्ने छ, जसले चाहिँ हाम्रो शरीरमा खाद्य वस्तुहरूले गर्ने क्रिया र प्रतिक्रियाको सम्बन्धमा अध्ययन गर्ने विश्वकै सबैभन्दा ठुलो संस्था हो। यो संस्थालाई चाहिँ USDA देखि लिएर युनाइटेड नेसन डिपार्टमेन्ट अफ फुडदेखि लिएर ल्याकन अनि त्यस्तै गरी विभिन्न यो अर्ग्यानिक सर्टिफिकेसन गर्ने संस्थाहरू अनि यो GMO सम्बन्धी अध्ययन गर्ने जेनेटिकली मोडिफाइड अब्जेक्ट सम्बन्धी अध्ययन गर्ने संस्थाहरूले जसलाई फन्डिङ गर्छन् र जसको त्यो संस्था मेटाबोलिजम इनोभेसन सेन्टर MIC भनेर छ। त्यो संस्थाले गरेको खोज र त्यही संस्थाद्वारा प्रकाशित शोधपत्र छ। त्यो शोधपत्रको नाम मिल्क कम्पोजिसन डाटाबेस भनेर छ, जसलाई हामीले MCD भनेर खोज्यौं भनेदेखि यो चाहिँ त्यही संस्थाको आर्काइभमा भेटिन्छ। अलिकता पैसा तिरेर त्यो पढ्न पनि पाइन्छ। सामान्य त्यसको एब्स्ट्राक्ट मात्र पढ्नलाई त यसै सित्तैमा पाइन्छ। त्यसको डिटेल अनुसन्धान रिपोर्ट, त्यसको शोधपत्र पढ्न हामीले चाह्यौं भनेदेखि चाहिँ अलिकता पैसा तिरेर त्यो हामीले डाउनलोड गरेर पढ्न सक्छौं। र त्यो प्रकाशित शोधपत्रले के भन्छ भन्दा हाम्रो शरीरमा दूध, गाईको दूध प्रवेश गरे पछाडि 1701 प्रकारको मेटाबोलिटिज चाहिँ फर्मेसन हुन्छ। भनेको गाईको दूध हाम्रो शरीरमा प्रवेश गर्न साथ एकैपटक 1701 प्रकारका सकारात्मक त्यसले प्रतिक्रियाहरू जनाउन लाग्छ शरीरमा। र त्यति सकारात्मक प्रतिक्रिया जनाउने अरु कुनै पनि खाद्य पदार्थ एकदम संसारमा एकदम खतरा, एकदम भयंकर भनेर चिनिएका ड्रग्सहरूदेखि लिएर संसारमा सबैभन्दा राम्रो भनेर चिनिएका फलफूल आदि इत्यादि कुनै पनि खाद्य सामग्रीले एकैपटक 1701 प्रकारका मेटाबोलिटिजहरू चाहिँ फर्मेसन गराउन सक्दैन। त्यो मेटाबोलिटिज भनेको ठ्याक्कै मेटाबोलिजमबाट आएको शब्द हो। त्यसको ठ्याक्कै अर्थ के हुन्छ भन्दा हाम्रो शरीरमा खाद्य पदार्थ गए पछाडि हाम्रो शरीरलाई त दाल, भात, तरकारी, अचार आदि इत्यादि साग सब्जी त चाहिने होइन। हाम्रो शरीरलाई त त्यसबाट चाहिने चाहिँ पोषण तत्त्व मात्र चाहिने हो, मिनरल्सहरू चाहिने हो, भिटामिन्स चाहिने हो, कार्बोहाइड्रेट, प्रोटिन आदि चाहिने हो भने त्यो हामीले खाएको खाद्य पदार्थबाट त्यो चाहिने रासायनिक तत्त्वहरू, त्यसबाट चाहिने खनिज तत्त्वहरू, त्यसबाट चाहिने धातुजन्य तत्त्वहरू एक्सट्र्याक्ट गरेर तानेर खिचेर शरीरमा शक्ति सञ्चार गर्ने, ऊर्जा सञ्चार गर्ने जो पद्धति छ, त्यो पद्धति भनेको सबैभन्दा त्यो पद्धतिलाई एक्टिभेट गराउने र त्यो पद्धतिका मार्फतबाट शरीरलाई चाहिने विभिन्न तत्त्वहरू एकैपटक प्राप्त हुने भनेको केवल दूधबाट मात्र। किनभने दूधबाट एकैपटक 1701 प्रकारका क्रिया र प्रतिक्रियाहरू त्यो शरीरमा हुने गर्छ। र यो मेटाबोलिजमले गराउने अर्को कार्य के हो भन्दाखेरि तपाईको हाम्रो शरीरमा जुन
ऊर्जा छ, त्यो ऊर्जालाई बढाउने साथसाथै हाम्रो शरीर वृद्धि हुनका लागि चाहिने तत्त्व अनि प्रजननका लागि चाहिने तत्त्व र त्यो सँगसँगै स्वास्थ्यलाई चाहिँ सुस्वास्थ्य राख्ने, स्वास्थ्यलाई पोषण दिने र रोग प्रतिरोधी क्षमता वृद्धि गर्ने कार्य, यो 5वटा कार्य यो मेटाबोलिजमबाट हुन्छ। र त्यो मेटाबोलिजम जो मेटाबोलिटिक्स भनेको 1701 प्रकारका मेटाबोलिटिक्स केवल गाईको दुध ग्रहण गर्नाले मात्र हुन्छ। यसकारण पनि दिनमा 200 ml मात्र, 1 लिटर दुध 5 दिन लगाएर खाने व्यक्तिलाई पनि ऊर्जाको अनि उसको क्षमताको र प्रजनन क्षमता, शारीरिक ऊर्जा र त्यस पछाडि रोग प्रतिरोधी क्षमताको कहिले पनि कमी हुन्न। मतलब शरीरमा जो व्यक्तिले शुद्ध, अब गाई चाहिँ शुद्ध गाई नै हुनु पर्यो, आजकल त खच्चड गाई हुन्छन्, अब त्यो केसँग क्रस गराएको, अब एक हिसाबले नामै उच्चारण गर्न नहुनेहरूसँग क्रस गराएर चाहिँ अब गाई भनेर ल्याएर जबरजस्ती भिडाएका छन्, थोपर्दैका छन्। हामी फेरि गाई संरक्षण गर्ने भन्नेहरू पनि तिनलाई समात्दै ल्याउँदै राख्दै गरिरहेछौँ। के हो भने गौशाला, गौशालामा के छन् भन्दा सबै ती तपाईँको गाई माता होइन, अब ती के हुन्। अनि यही कुरा कतै सार्वजनिक स्थलमा यिनलाई पनि गाई भन्छन् र भनौँ भनेदेखि त्यो गाई द्रोहीको चाहिँ ट्याग भिराइदिन्छन्। 2-4 ठाउँ धेरैचोटि विवाद पनि परेको छ यही विषयले, कि तपाईँलाई चाहिँ गाई द्रोही भनेर ट्याग लगाइदिन्छन्। त्यो जो हाम्रा वास्तविक गाई हुन्, जो अमृत दिने गाईहरू हुन्, ती गाईका दुध चाहिँ दैनिक 200 ml मात्र पनि हामीले ग्रहण गर्ने हो भने अन्य कुनै भोज्य पदार्थ, खाद्य पदार्थ हामीले शरीरभित्र प्रवेश गराइराख्नु नै पर्दैन। केवल त्यो 200 ml गाईको दुधबाट हामीलाई चाहिने सबै कुराहरू प्राप्त हुन्छ। त्यसै गरी दहीको सम्बन्धमा, दही सबैभन्दा त प्रोटिनको मुख्य स्रोत हो। त्यसै गरी ग्लुकोज पनि प्राप्त हुन्छ दहीबाट, जो दुधमा हुने ल्याक्टोजिनबाट त्यसलाई कन्डेन्स गराउँदाखेरि त्यसमा सुगर फर्मेसन हुन्छ, जसबाट हामीले ग्लुकोज पनि प्राप्त गर्छौँ, इन्सुलिन प्राप्त गर्छौँ। अनि भिटामिन B12, जुन भिटामिन B12 हाम्रो शरीर बढ्नका लागि, हड्डीका लागि क्याल्सियम प्राप्त हुन्छ, जुन अरू क्याल्सियमहरू सहजै शरीरमा घुलमेल हुँदैनन्, तर दहीबाट प्राप्त हुने क्याल्सियम जुन छ त्यो शरीरमा एकदम सहजतापूर्वक घुलमेल हुन्छ। फोस्फरस प्राप्त हुन्छ र भिटामिन B2 प्राप्त हुन्छ, जो भिटामिन B2 को सबैभन्दा राम्रो स्रोत। हामी त आर्टिफिसियल्ली अब अहिले सिन्थेटिक केमिकल्सहरू लिन्छौँ, तर भिटामिन B2 कमी भएका व्यक्तिहरूले दही लिने हो भनेदेखि त्यो दहीले भिटामिन B2 को कमीलाई सहजै रूपमा चाहिँ त्यो समस्याबाट हामीलाई उन्मुक्ति दिलाउँछ। र अब घिउको त के कुरा गर्ने, अब 62% फ्याट, स्याचुरेटेड फ्याट हुन्छ, जुन अरू घिउ खाँदाखेरि, अन्य चिल्लो पदार्थहरू खाँदाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्छ। तर गाईको घिउ 62% स्याचुरेटेड फ्याट हुन्छ। तर त्यो गाईको घिउले के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा एसडिएललाई बढाउँछ। एसडिएल भनेको गुड कोलेस्ट्रोल भनेर चाहिँ यो औषध विज्ञानले भन्छ। भौतिक चिकित्सा प्रणालीमा चाहिँ 2 प्रकारका कोलेस्ट्रोलहरू हुन्छ भन्ने मान्यता छ, जसमध्ये एउटा गुड कोलेस्ट्रोल भन्छन्, अर्को ब्याड कोलेस्ट्रोल भन्छन्। जो गुड कोलेस्ट्रोललाई एसडिएल भन्छन्, ब्याड कोलेस्ट्रोललाई एलडिएल भन्छन्। गाईको घिउ, अरू सबै चिल्लो पदार्थ, यहाँसम्म कि तेलहरू अनि भैँसी आदिको घिउहरू खाँदाखेरि एलडिएलमा वृद्धि हुन्छ, ब्याड कोलेस्ट्रोलमा। र हाम्रो शरीरमा यहाँसम्म कि हाम्रा नसामा चाहिँ तपाईँ त्यो चिल्लो पदार्थ गएर जमेर रगतसम्म जाम हुने र मुटुका चाहिँ सिबडीहरू, कार्डियोभस्कुलर डिजिजहरू चाहिँ लाग्ने चान्सेसहरू एकदम ज्यादा हुन्छ, सिभियर एट्याकहरूको चान्सेस हुन्छ भने यता एसडिएलको वृद्धि भयो भनेदेखि व्यक्तिमा स्फूर्तिपना आउँछ, व्यक्तिको मांसपेशीहरू चाहिँ बलिया हुन्छन्। अब गाईको घिउको विशेषता के हो भने गाईको घिउ खानाले एसडिएलमा वृद्धि हुन्छ। कोलेस्ट्रोल त बढ्छ तर एसडिएल चाहिँ बढ्छ। एलडिएल बढ्नु नकारात्मक हो, एसडिएल बढ्नु सकारात्मक हो। एसडिएल बढ्छ र फेरि अर्को गाईको घिउले यो लिपिड प्रोफाइललाई पनि कुनै हानि नोक्सानी पुर्याउँदैन। त्यो सँगसँगै गाईको घिउ भनेको ओमेगा 3 र ओमेगा 6 सँगसँगै एनिमो एसिडको पनि सबैभन्दा राम्रो स्रोत हो। अब यी भए पञ्चगव्य भित्रका 5वटा द्रव्यहरूको छुट्टा छुट्टै केमिकल एनालाइसिस। अब त्यस्तै गरी पञ्चगव्य बनाइसके पछाडि वा पञ्चगव्यको बायोकेमिकल एनालाइसिस गर्दाखेरि शरीरलाई अति आवश्यक पर्ने सबैभन्दा धेरै प्रबल जो फलप्रद घटकहरू जस्तो सोडियम भयो, सल्फर भयो, नाइट्रोजन भयो, मिनरल्सहरू मध्येबाट तपाईँको भिटामिन A, B, C, D र E भयो,
अनि त्यसै गरी म्याग्निज भयो, अनि सिलिकन भयो, आइरन भयो, क्लोरिन भयो, एन्जाइम्सहरू भयो, म्याग्नेसियम भयो, अनि यो सुक्सिनिक भन्ने केमिकल यो रसायन भयो, साइट्रिक भयो, अनि त्यस पछाडि फस्फेट भयो, क्याल्सियम साल्ट भयो, यो कार्बोलिक एसिड, अनि त्यस पछाडि सेराटाइन, ल्याक्टोज, हार्मोन्स लगायतका तत्त्वहरूको यदि शरीरमा कमी छ भने पञ्चगव्य यो अहिलेको सिन्थेटिक जो औषधि छ त्यसले यसको पूर्ति गराउनका लागि शरीरमा त्यो पद्धति स्थापना गर्न मात्र सहयोग गर्छ। तर पञ्चगव्यको पान गर्नाले स्वतः यो कुराहरू आफै वृद्धि हुन्छ, किन त्यसबाट प्राप्त नै हुन्छ। त्यो सँगसँगै शरीरमा एन्टी क्यान्सर एजेन्टको रूपमा चाहिँ हामीले सुन चाँदीको चाहिँ प्रयोग गरिन्छ। गाईको दुधमा र गाईको गौमूत्रमा चाहिँ यी दुईटै पदार्थहरू ज्यादा मात्रामा पाइन्छ। सबै गौमूत्र र दुधको चाहिँ जो एन्टिअक्सिडेन्ट र यो एन्टी माइक्रोबायल पोटेन्सी छ त्यसले चाहिँ फ्यागोसाइट भनेको यो भक्षक जुन भक्षण कोशीय यो कार्य छ हाम्रो आन्द्राभित्र हुने, यसलाई चलायमान गरेर चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूबाट हामीलाई बचाउँछ। र यो इन्टरलुकाइन 1, 2 अनि आइजिए, आइजिएम, त्यस पछाडि आइजिजी अनि आइजिएम, अनि त्यस पछाडि यो लगायत जुन टी लिम्फोटिक्स लगायतका जुन सिन्थेसिसले चाहिँ शरीरको जुन बाह्य जैवाणुक तथा वैषाणुक आक्रमणसँग लड्ने क्षमतालाई चाहिँ अभिवृद्धि गर्छ। यो जैवाणुक भनेको ब्याक्टेरियल इन्फेक्सनहरू भए, अनि वैषाणुक भनेको भाइरल इन्फेक्सनहरू भए, जुन जस्तो यो कोरोना लगायतका इन्फेक्सनहरू भए यी वैषाणुक इन्फेक्सन भए भने यो जैवाणुक इन्फेक्सन भनेका ब्याक्टेरियल जुन कोलेरा लगायतका रोगहरू भए, यी रोगहरूसँग लड्ने जो क्षमता छ त्यसको चाहिँ अभिवृद्धि गर्छ। र फेरि गोमूत्र वा पञ्चगव्य पान गर्नु धेरै सोचिराख्नु पर्ने पनि हुँदैन, किनभने त्यो 95% पानी नै हुने भएका कारण सहजतापूर्वक शरीरले चाहिँ मतलब शरीरमा छिटो घुलमेल हुन्छ, सहजतापूर्वक घुलमेल हुन्छ। र हामीले सुस्वास्थ्यको कुरा गर्दाखेरि हाम्रो एउटा बुझाइ के छ भन्दा शारीरिक रूपमा हामी फिट एन्ड फाइन भयो भनेदेखि हिष्टपुष्ट शरीर भयो भनेदेखि भइहाल्यो नि भन्ने हाम्रो मान्यता छ। तर वास्तवमा व्यक्ति स्वस्थ हुनका लागि कमसेकम 6वटा विषयहरू स्वस्थ हुनुपर्छ। जस्तो शारीरिक रूपमा तन्दुरुस्त हुनु पर्यो, मानसिक रूपमा तन्दुरुस्त हुनु पर्यो, आध्यात्मिक रूपमा तन्दुरुस्त हुनु पर्यो, अनि त्यस पछाडि सामाजिक रूपमा तन्दुरुस्त हुनु पर्यो, आर्थिक रूपमा तन्दुरुस्त हुनु पर्यो र वातावरणीय रूपमा पनि तन्दुरुस्त हुनु पर्यो। यी 6वटा तत्त्वमध्ये, यी 6वटा पाटाहरूमध्ये कुनै एउटा पाटो डिसब्यालेन्स हुनासाथ हाम्रो जीवन अस्वस्थ भइ नै हाल्छ। त्यसकारण गाईको यो पञ्चगव्य मात्र, गाईको सेवा मात्र र गाईबाट प्राप्त हुने 5 द्रव्यहरू मात्र यस्ता विषयहरू हुन्, यस्ता वस्तुहरू हुन् जसले यो 6वटै पाटालाई, जीवनका यी 6वटै अभिन्न अङ्गलाई, हाम्रो जीवन पद्धतिका, हाम्रो सामाजिक, हाम्रो धार्मिक पद्धतिका यी 6वटै पाटालाई ब्यालेन्स गरेर राख्छ। तपाईको शारीरिक तथा मानसिक सुस्वास्थ्यको लागि चाहिँ पञ्चगव्यले एन्टिब्याक्टेरियल, बायो इन्हान्सर, एन्टिफङ्गल, केमियोथेरापिक पोटेन्सियलिटी, अनि एन्टिभाइरल, एन्टी क्यान्सर, अनि एन्थलमेन्टिक भनेको कृमिनाशक, अनि त्यस पछाडि एन्टी डायबेटिक, त्यस पछाडि एन्टिसेप्टिक, एन्टिअक्सिडेन्ट, एन्टी माइक्रोबायरल, वन्ड हिलिङ, जुन लिपिड लोअरिङ एक्टिभिटी, मल्टी ड्रग रेसिस्टेन्ट, मेमोरी एनहान्सर एन्ड ब्रेन टोनिकका रूपमा चाहिँ काम गर्छ। जस्तो तपाईँको काटेको ठाउँमा अरू पिसाब पर्ने वा गोबर पर्ने भयो भनेदेखि त्यहाँ पाक्छ, गाईको गौत गोबर पर्यो भनेदेखि त्यो चाहिँ वन्ड हेलिङ भएका कारण, एन्टी माइक्रोबायल भएका कारण त्यसले चाहिँ छिटो ठिक गर्छ। त्यसै गरी तपाईँको अहिले मोडर्न मेडिसिनमा पनि यो जुन अहिलेको चिकित्सा प्रणाली छ यसमा पनि गाईको दुधलाई र गौतलाई चाहिँ मेमोरी इन्हान्सरका रूपमा चाहिँ प्रयोग गरिन्छ, ब्रेन टोनिकको रूपमा प्रयोग गरिन्छ ब्रह्मी र गौतलाई चाहिँ, हैन। त्यस यो त भयो तपाईको शारीरिक र मानसिक स्वास्थ्यका लागि। त्यसै गरी
आध्यात्मिक सुस्वास्थ्य सम्बन्धमा कुरा गर्दाखेरि त सो त भगवानले नै हामीले दैनिक पाठ गर्ने मन्त्रहरुमै नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय छ भन्छौँ। भगवान आउनु नै त्यही गाई र ब्राह्मणको हितका लागि आउनुहुन्छ। भगवान स्वयं भागवतमा देख्न सक्छौँ। भगवान कृष्णलाई जब जब आपद विपद पर्थ्यो यशोदा मैयाले गोबर र ब्रजरसको धुलो बनाएर चाहिँ तिलक आदि गरेर भगवानको रक्षा गर्नुहुन्थ्यो। भगवानकै रक्षा गर्न पनि गोबरको आवश्यक पर्छ। आध्यात्मिक महात्म्यको त कुरै छोडौँ, 33 कोटी देवताहरू तिनै गाईको शरीरमा छन्। अब यस्तो पञ्चगव्य र पञ्चामृत छोडेर हाम्रा नेतृत्व गर्ने भन्नेहरू चाहिँ होली वाइनतिर लागे विडम्बनाको कुरो। यहाँ पञ्चामृत छोडेर पञ्चगव्य छोडेर। त्यसै गरी आर्थिक सुस्वास्थ्य र वातावरणीय सुस्वास्थ्यका लागि पनि जस्तो फर्टिलाइजरका रूपमा, एन्टिसेप्टिकका रूपमा, नेचुरल प्लान्ट इन्हान्सरका रूपमा मसँग 5 मिनट थप समय छ, मैले अन्त्य गर्दैछु। अब श्रद्धेय महाराजजीलाई विश्रान्ति गरिदिन अनुरोध गर्न चाहन्छु। हुन्छ, म अब 5 मिनट पनि लागेन, 3 मिनटमा सकाउँछु मैले। अनि त्यति मात्र नभएर गाईको गोबर मात्र जस्तो अब हामीले पहिला त मानसिक र शारीरिक सुस्वास्थ्यको सम्बन्धमा चर्चा गर्यौं, पञ्चगव्यबाट कसरी हुन सक्छ। त्यस पछाडि हामीले आध्यात्मिक सुस्वास्थ्यका लागि कि आध्यात्मिक जीवनमा प्रगति गर्न चाहनेका लागि त धर्म अर्थ काम मोक्ष सबैको द्वार नै गौमाता हुन्। किनभने भगवान स्वयंको रक्षा पनि हामीले चाहिँ गोबरको तिलकद्वारा गरेका प्रसङ्गहरू यथेष्ट विष्णु पुराण भागवत आदिमा भेटेका छौँ। त्यो बाहेक आर्थिक र वातावरणीय सुस्वास्थ्यका लागि पनि फर्टिलाइजरका रूपमा, एन्टिसेप्टिकका रूपमा, अनि तपाईँको सोयल इन्हान्सरका रूपमा कि तपाईँको जुन पञ्चगव्यको मिश्रणबाट निर्मित अहिले सोयल कन्डिसनर भनेर एउटा यो माटोलाई प्रबलीकरण गर्नका लागि भनेर चाहिँ सोयल इन्हान्सर, सोयल कन्डिसनर पाइन्छ, जुन चाहिँ आधुनिक अहिलेको यो सिन्थेटिक इन्हान्सर भन्दा 4 गुणा प्रभावकारी छ भनेर चाहिँ प्रमाणित भएको छ। एउटा गाईले 1 वर्षमा गाईको गोबर र गहुँतबाट हामीले 45,000 लिटर त बायोग्यास मात्र उत्पादन गर्न सक्छौँ। यदि आर्थिक र सामाजिक सुस्वास्थ्यको कुरा गर्ने हो भने यज्ञको प्रभावले हुने फोटोकेमिकल प्रोसेसले गर्दाखेरि चाहिँ वातावरणमा CO2 को मात्रा घटेर चाहिँ SCSO र O2 को प्रभाव चाहिँ वातावरणमा बढ्छ। यज्ञमा केवल 10 ग्राम गाईको घिउ हालेर यज्ञ गर्दाखेरि 1 टन अक्सिजन फर्मेसन हुन्छ भन्ने कुरा त हर्ड स्टुङ्गल भन्ने चाहिँ अमेरिकन वैज्ञानिकले प्रमाणित गरेका छन्। अनि त्यो गाईको गोबरमा जुन भिटामिन B12 हुन्छ त्यसले चाहिँ रेडियो एक्टिभ जुन वेभहरूलाई चाहिँ आफूतिर खिच्ने भएका कारण रेडियो एक्टिभ वेभबाट बाँच्न चाहने, जस्तो जापानमा सुनामी जाँदा पनि गोबरको बहुत प्रयोग गरिएको थियो। गाईको गोबर भारतदेखि प्लेनमा हालेर समेत लिएर गए। अनि अमेरिकन साइन्टिस्ट एकजना जेम्स मार्टिन भन्नेको नेतृत्वमा एउटा अनुसन्धान भएको थियो। त्यसले के प्रमाणित गरेको छ भन्दा त्यो गोबर इस्ट चाहिँ समुद्रको पानीमा मिक्स भएका कारण वेस्टल्यान्ड जहाँ सधैँ मरुभूमि जस्तो भएर बस्ने ठाउँमा पनि अहिले चाहिँ हरिया पातहरू, हरिया घाँसहरू, बोट बिरुवाहरू उम्रिन लागेका छन् भनेर चाहिँ प्रमाणित भएको छ। भने वातावरणीय आर्थिक सारभूत रूपमा भन्नुपर्दाखेरि मैले यसलाई टुङ्ग्याउन चाहिँ सारभूत रूपमा समग्रतामा भन्नुपर्दा शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक, आर्थिक, वातावरणीय सुस्वास्थ्य साथै सबै प्रकारका पुरुषार्थ, धर्म अर्थ काम मोक्ष आदि सबै एकै स्थानमा एकैपटक कसैले प्राप्त गर्ने अभिलाषा कसैको मनमा छ भने गौ सेवा एकमात्र विकल्प हो। हरि ओम तत्सत। जय गौ माता। धन्यवाद श्रद्धेय श्रीवास कृष्णदास महाराजजी। यस्तो दिव्य प्रवचन कि समयको पाबन्दीले गर्दाखेरि म बाध्य भएँ, क्षमा चाहन्छु। तर म आफै पनि यस्तो फिदा भएछु कि। धन्यवाद श्रद्धेय श्रीवास कृष्णदास महाराजजी। यस्तो दिव्य प्रवचन कि समय व्यक्त हुन व्यक्त पुगेछु। साह्रै सान्दर्भिक र हामीलाई चाहिने आजको मोडर्न युगमा, हामी आधुनिक समयमा चाहिने हामीलाई विज्ञान सम्मत जो वास्तविक प्रवचन थियो त्यो यहाँले हामीलाई प्रदान गर्नुभएको छ। यहाँप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। श्रद्धेय विद्वद्वरेण्य जो आध्यात्मिक एवं भौतिक विज्ञानका प्रखर वक्ताको रूपमा, विद्वानको रूपमा हुनुहुन्छ श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजबाट हामीले अद्भुत प्रकरण श्रवण गर्ने सौभाग्य पाएका छौँ। सबैको पाबन्दीले गर्दाखेरि प्रकट गर्न चाहन्छु। श्रद्धेय विद्वद्वरेण्य जो आध्यात्मिक एवं भौतिक विज्ञानका प्रखर वक्ताको रूपमा, विद्वानको रूपमा हुनुहुन्छ श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजबाट हामीले अद्भुत प्रकरण श्रवण गर्ने सौभाग्य पाएका छौँ। सबैको पाबन्दीले गर्दाखेरि बाध्य भएको छु उहाँलाई टोक्नै भन्नु पर्यो। अलिकति नमिठो शब्द प्रयोग गरेँ मैले, किनभने यो शब्द मलाई पनि लाग्यो कमसेकम यो उहाँको लागि त 3-4 घण्टाको समय राख्नुपर्ने रहेछ। तर पनि श्रद्धेय महाराजजीप्रति हार्दिक
क्षमा याचना गर्दै म आभार प्रकट गर्न चाहन्छु र यो